देख्न सक्नुहुन्छ गाइस यो के रे यो पनिसमेन्ट नगरेर जान भाग्न लागिसक्यो तैले कागरी सो हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो के छ सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। आजको भ्लग चाहिँ रहेको छ यिनीहरूको दाल भात मासु च्यालेन्ज है यिनीहरू दुइटाको। र यिनीहरू दुइटामा जसले पनि जित्छ त्यसले पाउनेवाला छ एक्स टिम, जसले नि हार्छ त्यसले गर्नुपर्ने छ 20 चोटि उठबस। ल हेरौँ है त कसले जित्छ र कसले उ गर्छ होइन। अनि त्यस्तै गरेर ल 3, 2, 1 गो। ल स्टार्ट। चिटिङ गर्न पाइँदैन है। पानी हुँदैन। पानी हुन्छ पानी आउँछ। खा जसरी खाने गम खा ल। ल पानी पनि ल्याइदिन्छु है। गिलास होइन बोतलमा खाने। कप हुन्छ। स्टिङकोले खाने। अभी चाहिँ दोस्रो खाइहाल्छ होइन। ल कसले जित्ने हो फटाफट खाऊ है। पानी हैछ। मासु पनि सक्नुपर्छ फेरि है सबै। हजार थाल सबै तोड्नु पर्यो। जसले जित्छ त्यो एक्सट्रिम खानु। यो पनि खानुपर्छ। त्यस्तो कहाँ हुन्छ च्यालेन्ज भने सजिलो हुन्छ। एउटा ऊ खानुपर्छ है यो। के हुँदैन के हुँदैन। ल त खाछु होइन भइहाल्छ। खान्न नि धेरै मलाई एउटा कसले खाने है फटाफट खाऊ। जित्नेले एक्स टिम, नजित्नेले 20 चोटि उठबस। मासु खाने हड्डी नखाने मासु सबै सक्नु पर्यो। तरकारी पिरो छ। चटनी हल्का पिरो चटनी छिटो दाल ल्याऊ सुमन। बाबुसँग जानुपर्ने थिएन। शिक्षकलाई कहाँ दिनुभएको हाम्रो
पानी छ त्यही छ है जेवर जाँदा के भने उठो उल्टा हुन्छ मलाई उठो ल्याउनु म पनि हारेलाई फेरि एकदम एउटा अहिले खतरनाक पनिसमेन्ट पनि छ ल छिटो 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 त्यस्तो हुँदैन च्यालेन्ज त च्यालेन्ज खानुपर्छ सबै न त हारिहाल्छ नि दाल ल्याइदिउँ दालले मसला खाऊ मासु मसला ल्याउँ खाऊ ल छिटो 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 त्यसो भए तेरो अझ मिठाई बाँकी छ ल है छिटो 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 जोडी गर्दा यति गरेर हाल्दैछु नि त कसो खान्छ च्यालेन्ज भिडियो म्यान द्याट इज आवर नट अ दादा धेरै त हुन्छ नि है छिटो खबर खाऊ नै दुइटाले नै खाँदा अलिक बिस्तारै बिस्तारै खाओ केही भएन तर जसले जित्यो नि एकजनाले जित्ने हो हार मान्नु भएको अब खाइहाल्छ त्यसले अहिले हेर्न अहिले पानी छ पानी पानी पनि मजाले उगेर खाने के भयो पेट भर्यो कस्तो लाग्छ अभिजा पेट भर्यो भनेर खाएको ल छिटो मजाले पानी पनि छ मजाले जुसाएर खाने पनि खा केही फरक पर्दैन पानी सजिलो हुन्छ भने केही हुँदैन तर यहाँ सबै छ मासु सासु चट्ट लगाएर सब है अनि मिठाई बाँकी मैले भात सकिन्छ छिटो छिटो तेरो मिठाई त्यही छ छिटो खा मासु पनि सबै खालको सबै छिटो हुन्छ त्यो हेरेछ है के हजुर बसाले त्यसलाई राम्रोसँग पकाएर खाएर नआउनु ल भन्दैछु दादा खाएर राम्रोसँग बस्न छिटो बनाएर भात यता छ ल फटाफट खा मासु भएको भात खानु है मासु त खानै पर्छ सबै थाललाई त्यो हड्डी हड्डी चाहिँ नखायो भने केही फरक पर्दैन अरू त सबै भ्याउनु पर्छ है ल गम्मा गम छिटो मै भ्याउँछु ल छिटो खानुपर्छ अलिक खाओ न खाओ जसले जित्छ त्यसले गर्ने हो छिटो खाओ जसले खाने खाओ छिटो ल के भइरहेको छ च्यालेन्ज हो जसले जित्यो नि छिटो खाओ छिटो छिटो त्यो उ नगर न त फेरि त्यो गरेर किन यता उता हेरिरहेको छिटो खा उता उता हेर्ने हो के भयो पेट भर्यो पेट भर्यो भने जबरजस्ती भरिगयो फुल फुल टु फुल तेरो त खाइसक्छस् त्यो खाइसक्छस् म घरमा यति धेरै नै भात खानु त भातै खाइदिन्छु कहिले धेरै खाइदिनु कहिले बर्थ एकदम स्पाइसी च्यालेन्ज गरौँ बिहान के खाएनुले बर्थ यस्तो गरौँ स्पाइसी च्यालेन्ज जान लाग्यो जानु न त के कति जाने के हुन्छ
नबुझ्छौ मुवाले बाजिहाल्छ बाँच्छ त नि म त तिमीहरू। फटाफट खाइदिन्छु घडा पाउन को हो त्यो नपाउने पाउने हो कि नपाउने ठुल्ठुलो कुरा गर्दो रहेछौ लो थर्काइदिएछ नि भाइयो ल विनर चाहिँ सुमन भइसकेको छ अर्की चाहिँ हारिसकेको थिए तर जसले जितन जसले हारे पनि आधा चारवटा गिलास नभएर अनि कस्तो कस्तो भयो नराम्रो नराम्रोलाई रा एउटाले थाल सफा चट गरेछ एउटाले मासु मात्र खानु सकिदिने लास्टमा यस्तो म भात नि धेरै खान्न त गएको न यो बनाए धेरै छ मेरो रामलाई माइक देन मलाई अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो झन् राम्रो लाग्यो यो खाएर आज खान लाग्छु थाल लगाएर जानु पर्दैन तिमीहरूले आफू न यो भएको छ र पनिसमेन्ट पनिसमेन्ट जिजुलाई पनिसमेन्ट वाली यो हो पनिसमेन्ट चाहिँ हुन्छ उस अनुसार पनिसमेन्ट च्यालेन्ज अनुसार पनिसमेन्ट हुन्छ है देख्न सक्नुहुन्छ गाइस यो के अरे यो पनिसमेन्ट नगरेर जानु भाग्न लागिसक्यो तैँले कागरी यो पनिसमेन्ट नगरेर गइसक्यो ए जिटिए मान्छे यहाँ हुनुहुन्छ एक्सट्रिम खान लानु भएको छ एक्सट्रिम एनर्जी ड्रिङ्क सो गाइज थ्याङ्क यू फर वाचिङ सबैजनालाई कस्तो लाग्यो भिडियो र फेरि पनि यस्तै भिडियो आउँदै गर्छ हेर्दै गर्नु होला आजको लागि चाहिँ यति नै हस्त धन्यवाद सो कस्तो लाग्यो एकदम कमेन्टमा लेखेर प्रतिक्रिया दिनु होला